नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले प्यानलसहित वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा ढकालले आफ्नो समूहबाट उद्योग वाणिज्य संघ समूहको उपाध्यक्षका लागि गुणनिधि तिवारी, वस्तुगत संघ समूहबाट उपाध्यक्षका लागि उमेशलाल श्रेष्ठ र एसोसिएट सदस्य समूहको उपाध्यक्षका लागि रामचन्द्र सँगैको उम्मेदवार भएको घोषणा गर्नुभएको हो। महासंघमा नयाँ नेतृत्वका रूपमा आउने आफ्नो टिमले कोरोनाबाट सिर्जना भएका चुनौतीलाई मात्रै परास्त गर्ने र आर्थिक रूपमा समुन्नत नेपाल प्राप्त गर्न पनि काम गर्ने बताउनुभयो। उम्मेदवारी घोषणा गर्दै ढकालले कोरोना भाइरसले सिर्जना गरेको चुनौती सबैको सामूहिक प्रयासमा पार लगाउने दावी गर्नुभयो। निजी क्षेत्र आर्थिक विकास र रोजगारी सिर्जनाको बलियो इन्जिन भएको भन्दै ढकालले यो इन्जिनलाई चलाउन निजी क्षेत्रको सक्रिय सहभागिता अनिवार्य भएको बताउनुभयो। महासंघलाई ठूला उद्यमीहरूको मात्रै नभई साना र मझौला उद्योगी व्यापारीको पनि साझा चौतारीको रूपमा स्थापित गर्ने प्रयास गर्ने उहाँले बताउनुभयो। हामी व्यवसायी साथीहरूलाई दुःख परेको बेला हाम्रो टिम तपाईहरुको नजिक हुनेछ। तपाईले खोजेको बेला पहुँचमा रहनेछ। समस्यालाई नीति निर्माता कहाँ पुर्याइदिएर समाधान खोजिदिने उपाय पनि अवलम्बन गरिने कुरा पनि म यहाँहरु समक्ष राख्न चाहे। आखिरी तपाई हामी चाहिँ उद्योग व्यवसायीहरूले महासंघमा चाहिँ खोजेको नेतृत्व पनि यस्तै हो भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहे यहाँहरु समक्ष। हामीले नेतृत्वमा आएपछि जुन एउटा चाहिँ जिल्लामा चाहिँ भइरहेका चाहिँ प्राय सबै जिल्लामा चाहिँ हुने चाहिँ समस्याहरू घरेलु नवीकरणका लागि घरेलु तथा यो उद्योग वाणिज्य संघको सिफारिस चाहिने कुराहरू हामीले वास्तवमा उठाउँदै आएका छौं। वास्तवमा त्यो पहिला लिने प्रचलन चाहिँ रहेको थियो। नगरपालिकाको व्यावसायिक करमा उद्योग वाणिज्य संघलाई 30-70 को सहभागिता लागू गर्न पहल गर्नेछौं भन्ने कुरा पनि म राख्न चाहिँ चाहे। निम्न आय भएका उद्योग वाणिज्य संघलाई कम्तीमा वार्षिक 5 लाख रुपैयाँको आम्दानीको स्रोत जुटाउनका लागि मोडल बनाउने चाहिँ छौं। उद्यमशीलता विकासका लागि तालिम दिने एक गाउँ एक उत्पादन जस्ता कार्यक्रमलाई फेरि लागू गर्ने विषयमा पनि हाम्रो प्राथमिकता रहनेछ भन्ने कुरा म चाहिँ राख्न चाहे। त्यसैगरी जिल्लाका नापतोल अनुगमन, बैंकिङ, राजस्व लगायतका समस्यामा समाधान गर्नका लागि महासंघसँग सिधै जोडिने गरी संयन्त्र बनाउने प्रतिबद्धता पनि व्यक्त गर्दछौं। हामीले भनेका पनि छौं यी कामका लागि हामी नेतृत्व मात्रै होइन महासंघको सचिवालयलाई पनि विश्वासिलो, भरपर्दो र डाइनामिक बनाउन पहल गर्नेछौं। साउन 26 र 27 गते हुने 54औं वार्षिक साधारण सभाले महासंघको नयाँ नेतृत्व चयन गर्दैछ। महासंघमा वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने प्रावधान अनुसार शेखल गोछाको नेतृत्वमा नयाँ कार्य समिति चयन हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सरकारी पदाधिकारीहरूले कोरोना भाइरसको महामारी विश्वका विभिन्न देशमा फैलिने क्रममा रहेकाले तत्काल स्वास्थ्य सामग्री किन्नु परेको स्पष्टीकरण दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको सार्वजनिक लेखा समिति बैठकमा उनीहरूले कोरोनाको संक्रमण बढ्दै गएको अवस्था र तत्कालको आवश्यकतालाई मध्यनजर गर्दै तत्काल स्वास्थ्य सामग्री किन्नु परेको स्पष्टीकरण दिएका हुन्। बैठकमा तत्कालीन स्वास्थ्य सचिव यादव कोइरालाले खरिद प्रक्रियामा मन्त्रालयका 12औं तहका डाक्टर रोशन पोखरेल सहितको टोली संलग्न रहेको पनि बताउनुभयो। उहाँले सम्झौतामा नै अन्तर्राष्ट्रिय गुणस्तर अनुरूपको सामान ल्याउने सम्झौता गर्न स्वास्थ्य सेवा विभागलाई भनिएको बताउनुभयो। उहाँले तत्कालको अवस्थामा सामान खरिद नगरेको भए जाँच सामग्री नै अभाव हुने देखिएको तर्क गर्नुभयो। कोइरालाले कोरोना भाइरसको महामारी विश्वका विभिन्न देशमा फैलिने क्रममा रहेकाले तत्काल स्वास्थ्य सामग्री किन्नु परेको बताउनुभयो। हामीले चाहिँ यसलाई क्याबिनेट लानु पर्दछ भन्ने कारणले गर्दा पनि क्याबिनेट लाने कार्य गरेको। दोस्रो नम्बर मैले एउटा निवेदन गरे। तेस्रो नम्बर सामान प्राप्त गर्नको लागि हामीले एउटा कमिटी गठन गरेका थियौं। तत्कालीन अवस्थामा स्वास्थ्य सेवा विभागले सम्पूर्ण सामानहरू आइसकेपछि त्यसको चेक जाँच गर्ने, त्यसको वितरण गर्ने लगायतको सम्पूर्ण काम गर्ने चाहिँ स्वास्थ्य विभाग भएको हुनाले चाहिँ उसले प्राप्त गरिसकेपछि जे जस्तो रूपमा छ त्यसमा हामीले प्राप्त गरे सामानहरू WHO स्ट्यान्डर्ड अन्तर पर्सन पर्दैन, त्योभन्दा बाँकी हामी लिँदैनौँ। त्यतिखेर प्रष्ट हामीले सम्झौतामा पनि बोलेको रहेछ र हामीले लेखेर पनि दिएका छौँ र त्यो अनुसार चाहिँ कार्यान्वयन गर्नुको लागि हामीले निर्देशन दिएका थियौँ। त्यो अनुसार विभागले कार्यान्वयन गरेको देखिन्छ। दोस्रो नम्बर तात्कालीन अवस्था। तेस्रो नम्बर भनेको यदि हामीले सामान प्राप्त गर्ने अवस्था थिएन भने हामीसित रहेको माथि उल्लेखित गरेका सामग्रीहरू नभएको थियो भनेदेखि त्यतिखेर स्थिति के हुन्थ्यो? त्यो कारणले गर्दाहुँदैमा हामी बाध्य थियौँ न त्यतिखेर सामान खरिद गर्न। सामान कहाँबाट आयो, कसले ल्यायो, क्वेसन त्यो होइन।
क्वेसन कसरी सामान्य प्राप्त भयो क्वेसन त्यो हो। हामी सबैजना त्यतिखेर त्यहाँ बसेर हेरेका भए के गर्थ्यौँ हामीले? हामी पनि त्यो ठाउँमा बस्ने मान्छे हामी सबै छौँ। हामी त्यहाँ बसौँ हेरौँ त्यो सिचुएसन हामीले यदि सामान खरिद गर्नु पर्ने थियो थिएन थियो भनेदेखि नै हामीले सामान खरिद नगरेको आदि के हुन्थ्यो? डिजास्टर अर्कोतिर बढ्दै जान्थ्यो। त्यहाँबाट प्राप्त भएको सामानहरूले 2 महिनासम्म धानेको छ। माननीय सदस्यहरूलाई म अनुरोध गर्दछु यहाँहरूले गएर हेर्नुहोस् त्यो सामानले अहिलेसम्म 1.5-2 महिना उसले धानेको छ। यदि त्यो सामान नल्याएको त्यहाँ पछाडिपट्टि खरिद गरेर सामान किन हाल्नु त? यदि सहज रूपले पाइन्थ्यो भने सामान आउनु पर्थ्यो नि, किन हाल्नु सामान? त्यो कुरा पनि एउटा हामीसित चुनौतीको विषय थियो। तेस्रो नम्बर, सामान केही महँगो भएको छ। यथार्थमा महँगो भएको पनि होला अथवा भएको छैन, मैले त्यो मूल्याङ्कन गरेको छैन। किनभने त्यो विभागको काम भएको हुनाले महँगो भएको छ छैन, सस्तो भएको चाहिँ के छ, अहिले विभागले यसको उत्तर देला नि। बैठकमा स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठले असल नियतले गरेको कामलाई कानुनले नै छुट दिएको बताउनुभयो। मन्त्री परिषदले नै सामान खरिदका लागि स्वीकृति दिएको उहाँले बताउनुभयो। 15,000 को गर्यौँ, अब 30,000 को गर्दैछौँ। त्यो अनुमान चाहिँ 8 लाख पुग्छ भन्ने पनि अनुमान छ। हामीले अधिकतम 8 लाखको अनुमान छ, न्यूनतम 4 लाखको अनुमान छ। मलाई लाग्छ कतारको जस्तो एपिडेमिक भयो भने हामी चाहिँ 50 लाख पनि पुग्न सक्छौँ। नेपालकोमा सङ्क्रमण दर 50 लाख पनि पुग्न सक्छ। त्यस कारण यसको ठ्याक्कै लागत अनुमान गर्न सक्ने अवस्थै छैन। यसले पार्टमा अब एकैचोटि धेरै किनौँ, त्यो भोलि सामान युज भएन भने फेरि जवाफ दिन हिँड्नुपर्छ अथवा त्यो सरकारको क्षति भयो। थोरै किनौँ अपुग भयो भने फेरि अब त्यो कसरी व्यवस्थापन हुन्छ, त्यसलाई यसले सन्तुलित तरिकाले लागत अनुमानहरू गर्दै किन्दै जानुपर्ने अवस्था छ। र 81 यो उच्च स्तरीयबाट आएको निर्देशनमा हामीहरूले बजेटको सुनिश्चितता थिएन, अनि यो लागतको सुनिश्चितता थिएन, त्यसै रेटको पनि थिएन। त्यसकारण हामी क्याबिनेट जानुपर्छ होला भनेर श्रीमान सचिवज्यूबाट भन्छ क्याबिनेटको लागि प्रस्ताव गरेका थियौँ। तर क्याबिनेटले त्यसलाई चाहिँ होइन तिम्रो काम हो फिर्ता गरिदिनु भयो। तर पछि क्याबिनेटले मान्य सभापति क्याबिनेटले पछि स्वीकार गर्यो। स्वीकार भनेको सम्झौताको पैसा भुक्तानी दिने भनेर क्याबिनेटबाट डिसिजन भएको छ। त्यस्तो मतलब त्यो सम्झौताले स्वीकार गरिएको छ। बैठकमा मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले औषधि खरिद प्रक्रियामा आफ्नो सहभागिता बाध्यात्मक परिस्थिति भएको बताउनुभयो। उहाँले त्यसबाहेक अन्य प्रक्रियामा कुनै सहभागिता आफ्नो नरहेको तर्क गर्नुभयो। कुनै पनि त्यो कार्यविधिहरूमा मेरो संलग्नता छ, न त्यस पछाडिको कुनै पनि कुराहरूमा संलग्नता छ। त्यसैले मैले त्यहाँ चाहिँ एउटा त्यो बाधा फुकाउने काम अथवा एउटालाई चाहिँ अवार्ड गर्नको लागि सिफारिस गर्ने काममा मेरो संलग्नता भएकै हो। र त्यसमा प्राविधिक हिसाबले कानुनी हिसाबले मिलेन कि भन्ने कुराहरू जुन चाहिँ माननीयज्यूले उठाउनु भएको छ त्यस्तो हो भने पनि मलाई चाहिँ त्यसलाई चाहिँ फिडब्याक सजेसन दिनु पर्ला। अन्यथा कुनै पनि हिसाबले कुनै पनि नियतले चाहिँ त्यो वार्ता टोलीमा म बसेको होइन र मेरो त्यो चाहिँ त्यो विज्ञता पनि होइन। तर त्यहाँ परिस्थितिले त्यो एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको हुनाले म त्यहाँ बसेँ। बाध्यात्मक परिस्थिति भनेको अब त्यो वार्ता गरेर हामीले यदि चाहिँ कुनै एउटा चाहिँ कम्पनीलाई हामीले अवार्ड गर्न नसकेको परिस्थिति हो भने अब सामानले आउने थिएन र सामान नआउने बित्तिकै यति ठुलो क्राइसिस हुने थियो कि साँच्चै नै हामीसँग सामान थिएन र त्यही कम्पनीले चाहिँ ल्याएको सामान श्रीमान सचिवले भन्नुभयो त्यसले नै हामीले चाहिँ 2 महिनासम्मको सङ्कटलाई टार्न हामीले सफल भयौँ। समिति सदस्यहरूले लागत अनुमान नेपाली रुपियाँमा गरेर खरिद सम्झौता डलरमा गरेको फन्दै प्रश्न गरेका थिए। छलफलमा सहभागी नै नभएको समूहलाई खरिदको जिम्मा दिनुको कारण पनि सोधेका थिए। अहिले चाहिँ यसमा चाहिँ 14% खानिबे 10% खानिबे यो अवस्था सिर्जना हुन्छ र यो कुरो होइन। सचिवज्यूलाई मैले विनम्रताका अनुरोध गर्न चाहन्छु, तपाईँले जुन दावा गर्नुभएको छ यसमा मोर देन 200% 300% कुनै सामान छ, कुनैमा नहोला, त्यो म धेरै चाहन्न। त्यस कारणले यसको मुख्य कुरो तपाईँ लेखा हो या सार्वजनिक लेखा समितिको काम कर्तव्यका सम्बन्धमा मैले सचिवलाई बुझाउनु पर्छ जस्तो लाग्दैन। डिजिटीले के कुरा हो होइन, उहाँलाई त मैले थाहा पनि छैन। तर यो सार्वजनिक लेखा समितिको पटक पटक बेरोजगारको छलफल हुने र सभापतिले चाहिँ लेखा उत्तराधिकारी अधिकारी चाहिँ सम्बन्धित मन्त्रालयको सचिव हुने हुनाले सबै मन्त्रालयको सचिव बस्दै गर्दा हामी पनि बस्ने गर्छौँ र उहाँलाई नै अहिले कानुनले चाहिँ लेखा उत्तराधिकारी अधिकारी भयो भने हामीले कुरा गर्नुपर्ने सचिवसँग हो। बेरोजगारको छलफलमा पनि सचिवले चाहिँ जवाब दिनु हो। तर अब यो प्राइस भेरिएसनको जुन कुरो छ यो व्यापक प्राइस भेरिएसन छ। मलाई लाग्छ यो बिचमा यस्तो खालको ठुलो अपराध हुँदा पनि फेरि हामी किन ढाकछोप गर्छौँ? यथार्थ कुरा राख्थ्यौँ न।
मन्त्रीजी भन्नुहुन्छ मलाई थाहा नै थिएन, मैले चाहिँ सार्वजनिक उसमा सुनेको मलाई थाहा थिएन, मलाई कर्मचारीले भने म त बस्ती गएर भन्नुहुन्छ। डिकेजीले त होइन भन्नु मलाई केही थिएन बाबा, मलाई त त्यहाँ बस भन्थे, म बस्ती भन्नुहुन्छ। तपाईँले पाउने कि नपाउने? सचिवले र डिजीले एक तहमा निर्णय गर्यो, एक तहमाथि स्वीकृति गराउने हो। खरिदमा डिजीले नै गर्ने हो। तपाईँ हाम्रो हुर ममै थाहा नै भएन भन्नुहुन्छ। तपाईँ बसेकै बैठकले चाहिँ नि मूल्याङ्कन गरी आवश्यक सामानको परिणाम, मूल्य, गुणस्तर यो सबैमा गरेर स्वीकृतिको लागि सिफारिस गर्ने जिम्मा तपाईँ संयोजक भएको टिमलाई जिम्मा दियो। यो केही पनि थाहा छैन भन्नुहुन्छ तपाईँ। अब यसबाट के देखियो भन्दाखेरि भने उनीको स्यालो हराउने कराउने के भने जस्तो 9 गतेको प्रस्ताव 10 गते चिठी प्राप्त, 11 गते गएर संयोजक, त्यसको बाद चाहिँ नि बार्गेनिङमा तपाईँ बसेर टुङ्ग्याएर तपाईँ त्यहाँ पुग्नै पर्ने जरुरी थियो भन्ने जस्तो देखिन्छ है। यो कागजपत्रले है, फेरि मैले त्यो कहीँबाट देखाएको छैन। त्यो हाम्रो महानिर्देशकज्यूले अब अथवा सचिवज्यू र महानिर्देशकज्यूमा अलिकति विश्वास कम गरेको देखियो। अनि महानिर्देशकज्यूले नै त अविश्वास गर्छ भने गरौँ त ठिकै छ नि, म सदस्य भनिदिन्छु भन्नुभयो। यो कागजपत्रले त्यो देखिन्छ। त्यस कारणले चाहिँ अब अर्को धेरै साथीले उठाएको प्रश्न, ओम्नी समूहको त्यो संस्था दर्ता गर्दा औषधि कारोबार गर्ने भन्ने एक लाइन पनि त्यहाँ परेको छैन। उसले अनुमति पाउँदाखेरि कुनै पनि संस्था दर्ता हुँदा के काम गर्ने भनेर त्यहाँ उसको उल्लेख हुन्छ। ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग भएको विवादास्पद सम्झौताका लागि विज्ञ सल्लाहकार डाक्टर कार्कीकै नेतृत्वमा रहेको वार्ता टोलीले सिफारिस गरेको थियो। त्यसअनुसार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले निर्णय गरेपछि 12 चैतमा ओम्नीसँग औषधि खरिदबारे सम्झौता भएको थियो। त्यो विवादास्पद सम्झौता अनुसार ओम्नी समूहले केही स्वास्थ्य सामग्री ल्याएको थियो, तर सम्झौता अनुसार अरू सामान ल्याउन नसकेको भन्दै स्वास्थ्य सेवा विभागले 19 चैतमा ओम्नीसँगको सम्झौता रद्द गरेको घोषणा गरेको थियो। स्वास्थ्य सामग्री खरिदमा प्रश्न उठेपछि संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। नेपालमा मङ्गलबार थप 116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 116 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यससँगै कोरोना भाइरस संक्रमितको संख्या 17,061 पुगेको छ। मङ्गलबार 34 जना संक्रमित कोरोना जितेर डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना र धनुषाका 2 जना हुनुहुन्छ। यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गोर्खाका 1 जना र नुवाकोटका 1 जना हुनुहुन्छ। शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 1 जना, किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा नवलपरासी पूर्वका 2 जना, रौतहटका 1 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा काभ्रे पलाञ्चोकका 2 जना र ओखलढुङ्गाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा गोर्खाका 1 जना, कैलालीका 1 जना, काठमाडौँका 1 जना, पाल्पाका 1 जना, सिन्धुपाल्चोकका 1 जना र सुर्खेतका पनि 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा प्युठानका 3 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 1 जना, रोल्पाका 3 जना, बर्दियाका 1 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अर्घाखाँचीका 3 जना र पाल्पाका 4 जना हुनुहुन्छ। आरटीपीसीआर दैलेख प्रयोगशालामा दैलेखका 6 जना, कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अछामका 12 जना र जुम्लाका 4 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 2 जना, कञ्चनपुरका 1 जना र कैलालीका 4 जना हुनुहुन्छ। र यसरी नै आजको जम्मा 116 जना संक्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6695 हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 17061 पुगेको छ।
हालसम्म कोरोनाबाट निको हुनेको सङ्ख्या 10,328 पुगेको मन्त्रालयले जनाएको छ। निको हुनेहरू 60.53% हुन्। हाल 24,716 जना क्वारेन्टिनमा बसेका छन्। त्यस्तै 6,695 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म कोरोनाबाट 38 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। उहाँले मापदण्ड पूरा गरेर अत्यावश्यक परेका खण्डमा मात्र सार्वजनिक यातायातको प्रयोग गर्न आग्रह गर्नुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली भाषा र शब्दकोशको सहजता हुने गरी नेपाली बृहत शब्दकोशको मोबाइल एप्सको औपचारिक रूपमा शुभारम्भ गरेको छ। प्रधानमन्त्री निवास बालटारमा मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त शब्दकोशको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको उपकुलपति गङ्गा प्रसाद उत्पतिले जानकारी दिनुभयो। नेपाली भाषा आफैमा पहिचान रहेको र विभिन्न भाषा र भाषिकाबाट नेपाली भाषा हुर्कदै आएकोले यसको विस्तारका लागि प्रतिष्ठानले प्रविधिसँगै एप्स निर्माण गरिएको उत्पतिले जानकारी दिनुभयो। हाम्रो विधानमा व्यवस्था भएअनुसार नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षभरि गरेका कामहरू प्रति वर्ष सामान्य हाम्रो प्रधान संरक्षक पनि सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई बुझाउने वैधानिक व्यवस्था छ। त्यस व्यवस्था अन्तर्गत आज हामीले 75-76 को हाम्रो कार्यविधि हामीले हाम्रा कार्यक्रमहरू कसरी के किसिमले सञ्चालन भए भन्ने कुरा आज समर्पण गर्यौँ र यही अवसरमा हामीले यो वर्षमा नेपालको आधिकारिक मानक शब्दकोश त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको छ। यो बृहत नेपाली शब्दकोश त्यसको अहिले 10औं संस्करणको परिमार्जित रूप हो। त्यो नै मानेको सरकारले त्यही मानेको छ। त्यो शब्दकोशलाई विश्वमा बस्ने बाहिर बस्ने नेपालीहरूको अनुरोध पनि र आवश्यकता पनि हेरी हामीले त्यसलाई मोबाइल एप्समा रूपमा ल्यायौँ र मोबाइल एप्सलाई आज हामीले सामान्य प्रधानमन्त्रीबाट संरक्षण गऱ्यौँ। अब मुलुकको जुनसुकै ठाउँमा बस्ने मान्छेले पनि नेपाली बृहत शब्दको त्यो बोकिरहनु पर्दैन, आफ्नो मोबाइलमा डाउनलोड गरेर हेर्न सक्ने व्यवस्था छ र शब्दकोशलाई हामी चाहिँ अब अद्यावधि पनि अझ ठुलो पनि बनाउँदैछौँ। योभन्दा ठ्याक्कै डबल शब्दहरू त्योभन्दा ज्यादा अहिले यो 65,000 शब्द छन् र त्यहाँ 1,50,000 शब्दहरू सङ्कलन गरेर नयाँ शब्दकोश प्रज्ञा नेपाली बृहत शब्दकोश भन्ने चाहिँ बनाउँदैछौँ। त्यो अर्को साल सार्वजनिक गर्छौँ र हामीले वर्षभरि धेरै कामहरू गरेका छौँ। त्यो कामहरूको प्रतिवेदन हामीले आज बुझायौँ र प्राविधिक कारणले चाहिँ सानो उसमा चाहिँ हामी बोलाउनु परेको हुनाले पत्रकारहरू सबैलाई बोलाउन सकेन। प्रतिष्ठानको 10औं संस्करणको शब्दकोशलाई 1,65,000 शब्दको बनाउने उहाँले बताउनुभयो। कार्यक्रममा प्रतिष्ठानले वर्षभरि गरेका कामको वार्षिक प्रतिवेदन 2075-76 प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 25वटा मोटरसाइकलहरू फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटाइएको ट्राफिक प्रहरीको टोलीले विभिन्न मितिमा हराएका मोटरसाइकलहरू बन्दाबन्दीको समयमा पनि खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाएको महाशाखाले जनाएको छ। उपत्यकाका बालाजु, वसुन्धरा, मण्डीकाटार, नयाँ बजार, ठमेल, सरस्वती नगर, सामाखुसी, ठमेल, चावहिल, कलङ्की, ग्रिनल्यान्ड, हात्तीगौडा, बौद्ध, जरुङ, टोखा, बानियाटार, टिचिङ अस्पताल, कोटेश्वर लगायतका विभिन्न स्थानबाट हराएका मोटरसाइकलको खोजी गरी मङ्गलबार सम्बन्धित धनीलाई यस महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बेमप्रसाद ढकालले जिम्मा लगाउनु भएको हो। ढकालले सवारी साधनलाई चोरीबाट बच्नका लागि सवारी साधनमा अतिरिक्त लक प्रयोग गर्न, अलार्म लगायतका उपकरण जडान गर्न, सुरक्षित स्थानमा पार्किङ गर्न पनि आग्रह गर्नुभयो। महाशाखाले यस आर्थिक वर्ष 2076-77 मात्रै चोरी भएका 368वटा मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाइसकेको छ भने 37 जना व्यक्तिलाई चोरीमा संलग्न भएको कसुरमा पक्राउ गरी आवश्यक कारबाही गरिरहेको छ।